नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारद्वारा 3 वर्ष कार्यकालको प्रगति विवरण सार्वजनिक, सोचे भन्दा धेरै काम गर्न सफल भएको प्रधानमन्त्री ओलीको दाबी। निर्वाचन आयोगले नेकपाका दुई पक्षलाई लडाउन भूमिका खेलेको कांग्रेस सभापति देउबाको आरोप। सूर्य चिन्हबारे छिटो निर्णय गर्न आग्रह। पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्चमा बुझाए लिखित जवाफ, न्यायालयको अवहेलना गर्ने काम नगरेको दाबी। अफ्रिकी देश गिनियामा फेरि इबोलाको संक्रमण देखियो। नियन्त्रणका लागि WHO र अन्तर्राष्ट्रिय स्वास्थ्य निकायसँग सहयोगको अपील। र राष्ट्रिय महिला लीग फुटबलमा पुलिसमाथि एफएफको संघर्षपूर्ण जित, विराटनगरसँग वालिङ 1-0 स्तब्ध। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको 3 वर्ष पूरा भएको छ। ओली नेतृत्वको सरकारले 3 वर्षमा सोचे भन्दा धेरै काम गर्न सफल भएको दावी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले आफ्नो 3 वर्ष कार्यकाल विकास निर्माण र मानव विकास सूचकाङ्क सुधारका आधारमा निराश हुनुपर्ने कुनै कारण नभएको दावी गरेको छ। सरकारको 3 वर्ष कार्यकालको प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले अझै पनि मुलुक बन्छ र बनाउन सक्छु भन्ने दृढता आफूसँग रहेको बताउनुभयो। विश्वस्तरीय प्रतिवेदनहरूले पछिल्ला वर्षहरूमा नेपालले आर्थिक र सामाजिक विकासको क्षेत्रमा उल्लेख्य प्रगति भएको देखाएको छ। प्राप्त उपलब्धिहरूको आधारमा पनि नेपाल बन्छ र बनाउन सकिन्छ भन्ने मेरो हातमा अझै गइरहेको छ। जुन आर्थिक वर्षलाई मैले समृद्धिको आरम्भ वर्षको रूपमा प्रस्तुत गरेँ, त्यसै वर्ष म केही बिरामी। उहाँले यसबीचमा 89 नयाँ कानुन निर्माण भएको, नमिलेका 100औं कानुनहरू संशोधन भएको तथा केन्द्र र प्रदेश स्तरीय वित्तीय व्यवस्थापनका लागि आवश्यक कानुन कार्यविधि निर्माण भएको जानकारी दिनुभयो। तेस्रो वर्ष थप 34 सहित यस अवधिमा कुल 89 नयाँ कानुन निर्माण, संविधान सम्मत नभएका 100औं कानुनहरू संशोधन गरियो। यस अवधिमा संविधान पूर्णतः कार्यान्वयनमा आएको छ। कोरोना महामारीका बीच पनि नेपालमा गरिबी नबढेको दावी गर्दै प्रधानमन्त्री ओलीले नेपालीको प्रतिव्यक्ति आम्दानी 887बाट 1097 पुगेको बताउनुभयो। आफूले सरकारको नेतृत्व सम्हालेको पहिलो वर्ष मुलुकले 7%, दोस्रो वर्ष 7 भन्दा माथिको आर्थिक वृद्धि हासिल गरेको तथा सबै प्रदेशको आर्थिक वृद्धि 6% भन्दा माथि रहेको ओलीको दावी छ। सरकारको पहिलो वर्षमा करिब 7% आर्थिक वृद्धि, दोस्रो वर्ष 7% भन्दा माथिको आर्थिक वृद्धि, अर्थतन्त्रका सबै क्षेत्रहरूको वृद्धि दर 5% भन्दा माथि, सातवटै प्रदेशको आर्थिक वृद्धि 6% भन्दा बढी रह्यो। यही बेला मात्र प्रधानमन्त्री ओलीले वैदेशिक लगानी, उद्योग धन्दाको विस्तार, इन्टरनेट, टेलिफोन, विमानस्थल निर्माण तथा विस्तार, शिक्षा, स्वास्थ्य र खानेपानीको क्षेत्रमा नेपालले ठूलै प्रगति हासिल गरेको पनि बताउनुभयो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार पूर्णतः असफल भएको प्रतिक्रिया दिएको छ। वर्तमान सरकारले 3 वर्ष पूरा गरेको सन्दर्भमा नेपाली कांग्रेसले सरकारले सहयोगी प्रतिपक्षी हुँदाहुँदै पनि काम गर्न नसकेर असफल भएको प्रतिक्रिया दिएको हो। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले अनुकूल राजनैतिक परिस्थिति भएर पनि इतिहासको सबैभन्दा बलियो भनिएको सरकार प्रधानमन्त्री केपी शर्मा ओलीको अयोग्यताका कारणले असफल भएको बताउनुभयो। कांग्रेसले सरकार बलियो भनिए पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको र प्रधानमन्त्री स्वयं अयोग्य भएको प्रारम्भिक मूल्याङ्कन गरेको प्रवक्ता शर्माले बताउनुभयो। आफ्नो दम्बको कारण, आन्तरिक द्वन्द्वको कारण र भ्रष्टाचारलाई उपहार दिएर यो सरकारले 3 वर्ष गुजारेको छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको सरकारको उपहार दम्ब, द्वन्द्व र भ्रष्टाचार भन्ने अवस्था अहिले देशमा बनेको छ।
सरकारले 3 वर्षमा 3 उपहार दम्भ, द्वन्द्व र भ्रष्टाचार जनतालाई दिएको प्रवक्ता शर्माको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन आयोगको शैली ठीक नभएको बताउनु भएको छ। निर्वाचन आयोगले नेकपाका दुई पक्षलाई लडाउन भूमिका खेलेको देउवाको आरोप छ। रूपन्देहीमा नेपाली कांग्रेसले सरकारको प्रतिगामी कदम विरुद्ध आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन आयोगले नेकपाको विवाद टुङ्ग्याउनु पर्नेमा लडाउन खोजेको आरोप लगाउनु भएको छ। निर्वाचन आयोगको भूमिका शंकास्पद देखिएको देउवाको जिकिर छ। सभापति देउवाले नेकपाको कुन पक्षलाई सूर्य चिन्ह र नाम दिन मिल्ने हो त्यसको निर्णय गरेर निर्वाचनका लागि अघि बढ्नुपर्ने बताउनुभयो। समयको चुनाव गराउँछ भने बोलेकै छैन। त्यसकारण चाहिँ निर्वाचन आयोगको पनि किन यसो बोल्दैन, किन केही भन्दैन, चुनाव चिन्हको झगडा छ, चुनाव चिन्ह किन दिँदैन निर्वाचन आयोगले? ओलीले पाउने हो कि प्रचण्डले पाउने हो सूर्य चिन्ह, अथवा कसैले पाउने नपाउने भनिदिनु पर्यो। प्रतिनिधि सभा विघटन भएको 6 महिनाभित्र निर्वाचन आयोगले निर्वाचन गराउनु पर्ने देउवाको भनाइ छ। कुनै पनि संसदको विघटन भएको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ। कमसेकम जेठको अन्तिम दिन चुनाव गराउनै पर्छ ओलीले। विरोध सभामा बोल्दै नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले प्रधानमन्त्री ओलीले जनताको भावना नबुझेको आरोप लगाउनु भएको छ। खाँडले नेपालमा अब सिद्धिने पालो ओलीको आएको बताउनुभयो। प्रतिनिधि सभालाई नै उहाँले संविधानको प्रतिकूल भङ्ग गर्नुभएको छ र यी प्रधानमन्त्रीका कामहरूलाई, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारको कामहरूलाई नेपाली कांग्रेसले असंवैधानिक भनेको छ, अलोकतान्त्रिक भनेको छ, सर्वसत्तावाद र यो निरङ्कुशताको यात्रा हो, सर्वसत्तावाद र अधिनायकवादको यात्रा हो भनेको छ। विरोध सभामा बोल्दै नेता भरत कुमार शाहले प्रतिनिधि सभा विघटन गरेका ओलीले उही मानिसहरूलाई बारम्बार उतारेर तमासा देखाएको बताउनुभयो। ओलीले ठुला ठुला सभा गरिरहेछन्, तिनै मान्छे काठमाडौँमा दरबारमा ल्याउँछन्, तिनै मान्छे बोकेर बुटल लग्छन्, तिनै मान्छे लगेर थनगरी लग्छन्, रेडिमेड मान्छे तिनका। विरोध सभामा नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य प्रमोद यादव, लुम्बिनी प्रदेश सभा सदस्य रमा अर्याल, रूपन्देही जिल्ला सभापति अब्दुल रज्जाक लगायतका नेताहरूले सरकारको प्रतिगमनका विरुद्ध एकजुट भएर लाग्नुपर्ने बताएका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक भन्दै संयुक्त वक्तव्य जारी गरेका पूर्व प्रधान न्यायाधीशहरूले आफूहरूले संविधानको मात्रै बाटो देखाउने काम गरेको बताएका छन्। संविधान सार्वजनिक लिखित भएको र त्यसबारे जो कोहीले छलफल र चर्चा गर्न पाउने उनीहरूको भनाइ छ। संविधान सार्वजनिक लिखत भएको र यसबारे कसैले पनि छलफल र चर्चा गर्न पाउने भन्दै पूर्व प्रधान न्यायाधीशहरूले आफूहरूले अदालत वा न्यायालयको अवहेलना गर्ने काम नगरेको दाबी गर्नुभएको छ। सोमबार सर्वोच्च अदालत पुगेर आफूहरू विरुद्ध लागेको अवहेलनाको मुद्दाको म्याद बुझ्दै उहाँहरूले न्यायालयको अवहेलना गर्ने काम नगरेको जिकिर सहित लिखित जवाफ पनि पेश गर्नुभएको छ। सरकारको कदम विरुद्ध परेका रिटमाथि फैसला गर्ने अदालतको अधिकारलाई कुनै पनि हिसाबले प्रभावित नगरेको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको दाबी छ। हाम्रो धारणा चाहिँ जनसाधारणको उपयोगको लागि गरिएको कुरा हो। त्यो धारणाबाट हामीले चाहिँ पन्छिनु पर्ने वा त्यसमा बदल्नु पर्ने कुनै परिस्थिति छैन। त्यो कुरालाई हामीले लिखित जवाफमा स्पष्ट शब्दमा भनेका छौँ। अर्का पूर्व प्रधान न्यायाधीश मीनबहादुर रायमाझीले कर्मक्षेत्रको रूपमा रहेको न्यायालयको अवहेलना गर्ने कुरा सोच्न पनि नसकिने प्रतिक्रिया दिनुभयो। उहाँले आफूहरूले संविधानमा भएको व्यवस्थाका बारे प्रकाश पार्ने काम मात्रै गरेको बताउनुभयो। अब त्यो अभिव्यक्तिको स्वतन्त्रता जुन हो सामान्य त्यही अनुसार प्रयोग गरेको हो। हाम्रो अदालतको अवहेलना गर्ने चाहिँ यो उद्देश्य हाम्रो हुँदा पनि होइन। यस संविधानमा यस्तो छ है, यो व्यवस्था छ भन्ने कुरासम्म हामीले गरे हौँ, त्यहाँभन्दा अरू कुरा केही छैन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि आफूहरूले जारी गरेको विज्ञप्तिलाई न्याय क्षेत्रसँग जोडेर तरङ्ग ल्याउनुपर्ने विषय नै नभएको प्रतिक्रिया दिनुभयो। उहाँले आफूहरूले न्यायालयको अवहेलना नगरेको कुरा जवाफमा उल्लेख गरेको र केही दृष्टान्त पनि पेश गरेको बताउनुभयो। किन मुद्दा हालियो त मलाई थाहा छैन। त्यो किन हालियो
हालेपछि अब हामीले सम्मानपूर्वक आफै पनि न्यायाधीश भएर अनुभूति गरेका कुराहरू अदालतले बोलाइसकेपछि जानैपर्छ। सम्मानपूर्वक पनि हामीले गएर आफ्नो जवाब चाहिँ हामीले दिएका छौँ। पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले आफूहरूमाथि अदालतको अवहेलनाको मुद्दा लगाउनु सुनियोजित भएको प्रतिक्रिया दिनुभयो। यो मुद्दा मलाई लाग्छ सुनियोजित तरिकाबाट आएको। तपाईँहरूलाई सम्झना छ भने त्यो वक्तव्य आउनुभन्दा अगाडि मेरो 3टा अन्तर्वार्ता अनलाइनमा पनि छ, पत्रिकामा पनि छ। यही लाइनमा बोलेको छु नि मैले। त्यो चाहिँ अवहेलनायुक्त भएन। तर जब बाँकी प्रधान न्यायाधीशसँग मिलेर वक्तव्य दिँदा चाहिँ कसरी अवहेलना छ। प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै पूर्व प्रधान न्यायाधीशहरूले संयुक्त वक्तव्य जारी गरेपछि उहाँहरू विरुद्ध अदालतको अवहेलनाको मुद्दा परेको थियो। मुद्दाको सुनवाई गर्दै गत माघ 15 गते न्यायाधीश मनोज शर्माको इजलासले बाटाको म्याद बाहेक 7 दिनभित्र आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। 2072 सालमा गएको भूकम्पले क्षति पुर्याएको सिंहदरबारको उत्तर, दक्षिण र पूर्वी भागको पुनर्निर्माण पूरा भएको छ। निर्माण थालिएको 2 वर्षमा 3 मोहडाको संरचना बने पनि अन्य जीर्ण भवन भने निर्माण सक्न बाँकी नै छ। विक्रम सम्वत 1960 प्रधानमन्त्री चन्द्र शमशेर जबराको पालामा निर्माण भएको सिंहदरबार पटक पटक प्राकृतिक विपत्तिको शिकार भयो। 2031 सालमा आगलागीबाट होस् वा 2072 सालमा भूकम्पबाट सिंहदरबार जीर्ण बन्यो। त्यसपछि पुनर्निर्माण गरिएको सिंहदरबारलाई सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। भवनलाई रेट्रोफिट गरी जीवित पारिएको हो। प्रधानमन्त्री ओलीलाई सिंहदरबार टेक्ने साइत जुराउन यही कार्यक्रम कुर्नु पर्यो। उहाँ गत वर्षको चैत्यता देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेश गर्नुभएको थिएन। हाल सिंहदरबारको उत्तर, दक्षिण र पूर्वी भागको पुनर्निर्माण भइसकेको छ र अब प्रधानमन्त्रीको कार्यालय पनि पुरानो स्थानबाट स्थानान्तरण भएर सोमबार उद्घाटन भएको भवनमा सारिएको छ। सो भवन 3 वर्षे कार्यकालमा प्रधानमन्त्री ओलीको नेतृत्वमा भएको कामको फेरस्ता सुनाउने थलो समेत बनेको थियो। प्राधिकरणले 2075 जेठमा भवन निर्माणको काम सुरु गरेको थियो। 2 चरणमा निर्माण भएको भवनको लागत 88 करोड रुपियाँ रहेको प्राधिकरणले जनाएको छ। तर सिंहदरबार भित्रै पनि अझै पूरा संरचना निर्माण भइसकेको छैन। पुनर्निर्माण प्राधिकरणले बाँकी काम छिट्टै सम्पन्न गर्ने जनाएको छ। पश्चिमी मोडाको संरचना जुन चाहिँ हाम्रो एकदमै पुरानो चन्द्र शमशेरकै पालामा बनेको चाहिँ संरचना हो। अहिले चाहिँ उद्घाटन गरेको उत्तर, पूर्व र दक्षिण मोडाको चाहिँ संरचना हो। त्यो चाहिँ पश्चिमतर्फको संरचना यो असार मसान्तभित्रमा सम्पन्न गर्ने लक्ष्य गरेर काम अगाडि बढाएका छौँ। यता प्राधिकरणले निजी आवास निर्माणको 8 लाख सेवाग्राही मध्ये 91% काम सम्पन्न गरेको जनाएको छ। त्यस्तै 85% विद्यालय निर्माण, 58% स्वास्थ्य भवन, 95% सरकारी, 95% सुरक्षा र 920 क्षतिग्रस्त सम्पदा मध्ये 61% 5 वर्षको अवधिमा निर्माण सम्पन्न गरेको पनि प्राधिकरणले जनाएको छ। तर पनि प्राधिकरणको काममा भएको ढिलाइप्रति भने आलोचना हुँदै आएको छ। क्यामेरामा कुमार मानन्दरका साथ ऋषि खतिवडा, काठमाडौँ। भारत सरकारको अनुदानमा नेपालमा लगाइरहेको कोभिसिल्ड खोपका कारण कोरोनाका सिकिस्त बिरामी कम भएको विज्ञहरूले बताएका छन्। कोभिसिल्ड खोप प्रभावकारी भएकाले आम समुदायसम्म पुर्याउनु पर्नेमा विज्ञहरूको जोड छ। नेपालमा ल्याइएको कोरोना विरुद्धको कोभिसिल्ड खोपमा शंका गर्नुपर्ने अवस्था नभएको भन्दै सबैलाई ढुक्क भएर लगाउन विशेषज्ञहरूले आग्रह गरेका छन्। सोमबार स्वास्थ्य पत्रकार मञ्चले कोभिड-19 र कोभिसिल्ड खोपको प्रभावकारिता विषयक अन्तर्क्रियामा विशेषज्ञहरूले विश्वका 16 देशमा लगाइरहेको यो कोभिसिल्ड खोप अत्यन्त प्रभावकारी र सुरक्षित रहेको बताएका छन्। स्वास्थ्य राज्य मन्त्री नवराज राउतले कोरोना नियन्त्रणमा अन्य देशको तुलनामा नेपाल सरकार उत्कृष्ट काम गर्न सफल भएको दावी गर्नुभएको छ। मन्त्री राउतले सरकारले तोकिएको मितिभन्दा 1 महिना पहिला नै खोप ल्याएको पनि बताउनुभयो। सरकारले खोप खरिदका लागि बजेट छुट्याइसकेको र आम नागरिकलाई छिट्टै खोप दिने तयारी गरिरहेको राउतको भनाइ छ। सरकारको तयारी किन्नेसम्मको तयारी छ। यो मुलुकमा रहेका हाम्रा नागरिकहरू 2 करोड 16 लाख आम नागरिकलाई हामी खोप दिँदैछौँ। अहिले 2 लाखभन्दा बढी आम रूपमा नागरिकले, तपाईँहरूले, अग्रपङ्क्तिमा रहने स्वास्थ्य कर्मीहरूले, सुरक्षाकर्मीहरूले खोप प्राप्त गरिसक्नु भएको छ। सरकार अब
2,16,00,000 जनसङ्ख्या रहेका हाम्रा नागरिकलाई खोप दिन तयारीमा छ। यसमा अर्थमन्त्रीले, सम्माननीय प्रधानमन्त्रीले, हामीले कहीँ कतै अघि पनि यहाँ कुरा आयो, बजेटको हामी अभाव गर्न दिँदैनौँ। समुदायमा खोप अभियानमा जानुभन्दा अघि खोपप्रति भएका भ्रमहरू चिर्न आवश्यक रहेको सरुवा रोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाले बताउनुभयो। उहाँले कोरोना भ्याक्सिन लगाए पनि जनस्वास्थ्यका मापदण्ड पालना गर्न सबैलाई आग्रह गर्नुभयो। कोरोना हुनै नदिनेले कति काम गर्यो, द्याट इज इफिकेसी हैन। अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि खोप लगाएको मान्छेलाई कोरोना भए पनि चिकित्सा भयो कि भएन भन्ने कुरा र यो अध्ययनमा के थियो भन्दाखेरि चाहिँ खोप लगाएका केही व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण भयो। त्यही भएर यसको प्रभावकारितालाई अन एन एभरेज 70% प्रभावकारी भनिन्छ। तर जो व्यक्ति सङ्क्रमित भयो खोप लगाएका तीमध्ये चिकित्सा 0% भयो। भनेको खोप लगाए तापनि कोरोना देखियो भने पनि चिकित्सा हुने चाहिँ 0% देखियो। भनेको यसले चिकित्सा हुनबाट पनि जोगाउँछ। खोप लगाइसके पनि सुरक्षाका मापदण्ड भने अपनाउनु पर्नेमा डाक्टर केदार बरालले जोड दिनुभयो। जबसम्म 70% नागरिकले खोप लगाउँदैनन् तबसम्म सुरक्षा मापदण्ड अपनाउन बरालको सुझाव छ। भ्याक्सिनले मृत्यु घटाउन मद्दत गर्छ, चिकित्सा रोग लाग्नेबाट घटाउँछ, जुन भर्ना हुने दर घटाउँछ। तर यसले ट्रान्समिसन एउटाबाट अर्कोमा सर्ने कति गर्छ यसलाई अझै हेरिँदैछ। त्यस कारणले यो खोप लगाएर पनि अब म ठिक भए मैले जस्तो के गरिनु हुन्छ, मास्क लगाएर हुन्छ भन्ने कुराहरू चाहिँ अहिलेको परीक्षा हुँदैन। हामीले भ्याक्सिन लिएर पनि जनस्वास्थ्यको मापदण्डहरू अगाडि बढाउनै पर्छ। नेपालमा प्रयोग भइरहेको खोपलाई विश्व स्वास्थ्य संगठनले पनि केही दिनमै मान्यता दिने स्वास्थ्य मन्त्रालयका अधिकारीको भनाइ छ। क्यामेरामा जयराज थपलियाका साथ कमला हमाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारीका अवसरहरू सृजना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सहकारीको अत्यधिक प्रयोग गरी रोजगारी सृजना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायमाझ आग्रह गर्नुभएको हो। सोमबार काठमाडौँमा आफू निकट उद्योगी तथा व्यवसायीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीको अत्याधिक प्रयोग गरी रोजगारी सृजना हुने ठाउँमा लगानी गर्न आग्रह गर्नुभयो। देशलाई आत्मनिर्भरतातर्फ लाने उपभोग्य वस्तुहरूको ठूलो परिणाममा उत्पादन गरी निर्यात गर्न समेत आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले जमिन, जल, जंगल, जडीबुटीलाई अधिकतम प्रयोग गरी उत्पादन वृद्धि तथा रोजगारी सृजना गर्ने काममा सरकारले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सकेसम्म हाम्रो जमिन, हाम्रो जल, हाम्रो वन, हाम्रो जङ्गल, हाम्रा जडीबुटी आदि के हुन सक्छ, हाम्रा अरू मिनरल्स, यिनीहरूको कसरी सदुपयोग गर्न सकिन्छ। हामीसँग भएको बुद्धि, हामीसँग भएको क्षमता, हामीसँग भएको ज्ञान, त्यो सबैको अधिकतम सदुपयोग कसरी गर्न सकिन्छ। हामीसँग भएको सम्पत्ति, रकम कसरी अधिकतम सदुपयोग गर्न सकिन्छ। रोजगारीका अवसर सिर्जना गर्ने कुरामा र उत्पादन वृद्धि गर्ने कुरामा कसरी गर्न सकिन्छ। आगामी वर्ष आर्थिक वृद्धिलाई डबल डिजिटमा पुर्याउने बताउँदै प्रधानमन्त्री ओलीले आर्थिक विकासका निम्ति विभिन्न उद्योगहरूको स्थापना तथा खानीहरूको उत्खनन गर्ने बताउनुभयो। साथै प्रधानमन्त्री ओलीले बलात्कारका घटनाका अपराधीहरूलाई नियन्त्रण गरेर कारवाही गर्ने पनि बताउनुभयो। हामी तीव्र आर्थिक वृद्धि दरमा जाँदैछौँ। अर्को वर्ष यस वर्ष हामी त्यो दाबी गर्न सक्दैन। तर 22बाट हामीले आर्थिक वृद्धि दरलाई डबल डिजिटमा पुर्याउने त्यो स्थिति बन्छ। त्यो स्थिति किन बन्छ भने हामी विभिन्न उद्योगहरू स्थापना गर्दैछौँ, विभिन्न खानीहरू उत्खनन गर्दैछौँ। अब 3 वर्षपछिबाट नेपालकै खानीबाट निस्किएको फलाम र स्टिल हामीले प्रयोग गर्न पर्छ। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले देशलाई अस्थिरताको भुमरीबाट मुक्त गर्न ताजा जनादेश दिन जनतालाई आह्वान गर्नुभएको छ। समृद्धि र राजनीतिक स्थिरता सुनिश्चितताका लागि निर्वाचन आवश्यक रहेको उहाँको भनाइ छ। अस्थिरताको भुमरीबाट मुक्त गर्नको लागि फेरि जनतालाई ताजा जनादेश दिन हामीले आह्वान गरेका हौं। यो राजनीतिक स्थिरताको लागि, यो समृद्धिको निरन्तरताका लागि। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री टोप बहादुर राय माझीले देशलाई आर्थिक समृद्धि बनाउने एजेन्डा आफ्नो पार्टी र सरकारको रहेको बताउनुभयो। हाम्रो कार्यदिशा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति हो। त्यसको विपरीत उहाँहरू सडकमा गएर जुन किसिमको मांसाहारी आन्दोलन,
टाउको फुटाले आन्दोलन, रक्तपातपूर्ण आन्दोलन भन्नुहुन्छ, यो सबैको पार्टीको राष्ट्रको जनताको यो चाहिँ राष्ट्रको समृद्धि विपरीत यो हरकत हो। यसलाई कसरी हात स्वीकार्न सक्दैन। मन्त्री रायमाझीले नेकपा आन्दोलनरत पक्ष राष्ट्रको समृद्धिका विपरीत सडकमा गएको आरोप लगाउनुभयो। युवा तथा साना व्यवसाय स्वरोजगार कोषले 5 नयाँ कार्यक्रम घोषणा गरेको छ। कोषले लक्षित वर्गलाई कर्जामा छिटो पहुँच बढाउन मोबाइल एपको समेत सुरुवात गरेको छ। विक्रम सम्वत 2065 सालदेखि निम्न आय भएका युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यका साथ युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत सञ्चालित युवा तथा साना व्यवसाय स्वरोजगार कोषले कार्यक्रमलाई थप प्रभावकारी बनाउन 5 नयाँ कार्यक्रमको घोषणा गरेको हो। नयाँ कार्यक्रममा काठमाडौँ उपत्यकाका ठेलागाडा व्यापारीदेखि भेरी कर्णाली करिडोर कार्यक्रम अन्तर्गत कृषिमा आधारित होमस्टेसम्मका कार्यक्रम अघि सारिएका छन्। कोषले चालु आर्थिक वर्षमा 12,500लाई स्वरोजगार बनाउने लक्ष्य लिएको छ भने सुरुवातदेखि हालसम्म 77,000लाई स्वरोजगार बनाइसकेको दाबी गरेको छ। ब्रिजिङ गर्ने काममा युवा स्वरोजगार कोषले भोलिका दिनमा विभिन्न सरकारवालाहरूसँग निकायहरूसँग मिलेर पुँजी प्रवाह गर्ने त्यो काम गर्ने जिम्मेवारी यसले पाएको छ। पुँजीको अभावमा उहाँहरू बाहिर जानु पर्दैन अथवा काम नगरी बस्नुपर्ने अवस्था छैन। त्यसलाई पहिलाको भन्दा फरक तरिकाले अगाडि बढ्न खोजेको छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र यो कोष चाहिँ अहिले बिनाधितो 2 देखि 5 लाखसम्म विपन्न र उद्यम गर्न चाहनेलाई कोष मार्फत कर्जा उपलब्ध गराउँदै आएकोमा लक्षित वर्गभन्दा पहुँच हुनेले बढी कोषबाट कर्जा लिएको महसुस भएसँगै कोषले अब समुदायमै गएर विपन्न पहिचान गरी कर्जा लगानी गर्ने भएको हो। कार्यक्रम थप प्रभावकारी बनाउन कोषको मोबाइल एप्स YESEF समेत सार्वजनिक गरिएको छ, जसमार्फत उद्यम गर्न चाहनेले सिधै कर्जा माग गर्न सक्ने र कोषको दायरामा पर्नेले 10 दिनभित्रै कर्जा पाउने कोषको भनाइ छ। हामी पहिले बेरोजगार मान्छेहरू छान्छौँ। हिजो हामी सहकारीको जिम्मामा त्यो कुरा दिन्थ्यौँ भने अब त्यसपछि चाहिँ हामी के गर्छौँ भने अहिले चाहिँ बेरोजगार मान्छेहरू पहिले छान्छौँ। त्यसका लागि हाम्रो मोबाइल एप्स बनिसकेको छ। अब प्रत्येक बेरोजगार युवाहरूले जुन क्षेत्रमा हामी परियोजनाहरू सञ्चालन गर्दैछौँ लगानीको, त्यो क्षेत्रमा युवाहरूले आफ्नो मोबाइलबाट अनलाइन आवेदन दिन सक्नुहुन्छ। कोषले हाल उद्यमीलाई 3.02% मा कर्जा उपलब्ध गराउँदै आएको छ। यसअघि 18 वर्ष पूरा भई 50 वर्ष ननाघेका नेपाली बेरोजगारलाई लक्षित गरेकोमा परिमार्जन गर्दै उमेर हद 60 वर्षसम्म पुर्याएको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ रूपा घिमिरे, काठमाडौँ। महेन्द्रनगर विमानस्थल सञ्चालनका लागि 3 तहका सरकारबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। आज विमानस्थल सञ्चालनका लागि सुदूरपश्चिम प्रदेश सरकार, नेपाल नागरिक उड्डयन प्राधिकरण, भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिका बीच हस्ताक्षर भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको सम्झौतामा विमानस्थललाई आधुनिक स्तरको सुविधा सम्पन्न विमानस्थल बनाउने उल्लेख गरिएको छ। विमानस्थलको सुदृढीकरण, स्तर उन्नति र जग्गा अधिग्रहणका लागि सङ्घ सरकारले 50% रकम आर्थिक साझेदारीका रूपमा उपलब्ध गराउने जनाइएको छ। आर्जिएको हामीले त्यो माथि गरिखाएका छैनौँ। त्यही प्रकृति र पुर्खाको इमानमाथि हामी बाँचिराखेका छौँ जस्तो मात्रै लाग्छ। किनभने गर्ने इच्छा शक्ति हुँदा र गर्दा साँच्चै धेरै कुरा गर्न सकिन्छ। अनियमितता र गलत कुराहरूकै कारणले गर्दा मुलुकमा हुनुपर्ने जति कामहरू चाहिँ हुन सकेका छैनन्। सम्झौता पत्रका अनुसार भीमदत्त नगरपालिकामा रहेको महेन्द्रनगर विमानस्थलको धावन मार्गको लम्बाइ कम्तीमा 1600 मिटरसम्म विस्तार गरिने भएको छ। अब आर्थिक समाचार। सोमबार शेयर बजार परिसूचक नेप्सेले हालसम्मकै उच्च अङ्कमा रेकर्ड बनाएको छ। नेप्से 92.42 अङ्कले बढेर 2586 बिन्दुमा नयाँ रेकर्ड बनाएको हो।
यसअघि माघ 26 गते सोमबार नेप्सेले 2561 बिन्दुमा नयाँ रेकर्ड बनाएको थियो। सोमबार कारोबार रकम पनि रेकर्डको नजिक पुगेको छ। बजारमा 10 अर्ब 38 करोड 41 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यसअघि फागुन 26 गते 10 अर्ब 61 करोड 91 लाख रुपियाँको कारोबार भएर कारोबार रकमले नयाँ रेकर्ड बनाएको थियो। बजारमा 205 कम्पनीका 2 करोड 24 लाख 47 हजार 197 किता सेयर किनबेच भएका छन्। सोमबार कारोबारमा आएका सबै समूहको परिसूचकमा सुधार आएको छ। वाणिज्य ब्याङ्कहरूले कुल कर्जाको 11% भन्दा धेरै रकम कृषि क्षेत्रमा लगानी गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले अहिले वाणिज्य ब्याङ्कहरूले प्रवाह गरेको कुल कर्जाको 11.2% कर्जा कृषि क्षेत्रका लागि प्रवाह गरेको जनाएको छ। वाणिज्य ब्याङ्कले कुल कर्जा लगानीमध्ये 2078 असार मसान्तसम्म न्यूनतम 11%, 2079 असार मसान्तसम्म 13% र 2080 असार मसान्तसम्म 15% कृषि क्षेत्रमा लगानी गर्नुपर्ने राष्ट्र ब्याङ्कको नीति रहेको छ। यस्तै वाणिज्य ब्याङ्कहरूले कुल कर्जा लगानीको 2078 असार मसान्तसम्म न्यूनतम 6%, 2079 असार मसान्तसम्म 7%, 2080 असार मसान्तसम्म 9% र 2081 असार मसान्तसम्म 10% ऊर्जा क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएकोमा 2077 पुस मसान्तसम्ममा 5.72% कर्जा प्रवाह भएको राष्ट्र ब्याङ्कले जनाएको छ। भिभो Y12S स्मार्टफोन नेपाली बजारमा सार्वजनिक भएको छ। स्मार्टफोन ब्रान्ड भिभोले नेपाली बजारमा आइतबारदेखि औपचारिक रूपमा आफ्नो Y सिरिजको नयाँ स्मार्टफोन भिभो Y12S उपलब्ध गराएको हो। युवा प्रयोगकर्तालाई लक्षित गरी ल्याइएको यो फोनमा शक्तिशाली 5000 ब्याट्री, साइड माउन्टेन फिङ्गर प्रिन्ट प्रविधि र एसआई डुअल क्यामेरा रहेको छ। भिभो नेपालका सिइओ मार्सले Y सिरिजका स्मार्टफोनहरू सधैँ सक्रिय रहिरहने युवाहरूको आवश्यकताहरूलाई ध्यानमा राख्दै बनाइएको बताउनुभयो। नेपाली बजारमा यो फोनको मूल्य 17,999 रुपियाँबाट सुरु हुने कम्पनीले जनाएको छ। बागमती प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय वाणिज्य ब्याङ्क र विशाल फाउन्डेसनले आयोजना गरेको नवप्रवर्तन प्रस्ताव आह्वान अर्थात् स्टार्टअप आइडिया कल कार्यक्रममा आइडिया पठाउने समय 15 दिन थप गरिएको छ। बागमती प्रदेश र यस प्रदेशभित्र उद्यम सञ्चालन गर्न चाहने देशभरका युवाहरूले आफ्नो आइडिया पठाउनका लागि समय अपुग भएको र अन्तिम पटक म्याद थपका लागि अनुरोध गरे बमोजिम एक पटकका लागि मात्र 15 दिन म्याद थप गरिएको हो। अब यस कार्यक्रमका लागि फागुन 15 गतेसम्म आइडिया पठाउने समय थप गरिएको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले जानकारी दिनुभएको छ। गत मङ्सिर 24 गतेबाट सुरु भई माघ मसान्तसम्म आवेदन माग गरिएकोमा माघ मसान्तसम्म 870 वटा आवेदन पर्न गएको स्टार्टअप आइडिया कल कार्यक्रमका संयोजक विशाल गैरेले जानकारी दिनुभयो। उत्पादन र सेवामूलक क्षेत्रमा सृजनात्मक रूपमा उद्यम गर्न चाहने युवाहरूको सङ्ख्या बढिरहेको र उहाँहरूले समय थप गर्न आग्रह गरे बमोजिम फेरि नथप्ने गरी म्याद थप गरिएको उहाँले प्रश्न पार्नुभयो। राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले प्राप्त आइडियाहरूमध्ये उत्कृष्ट आइडिया छनौट गरी निःशुल्क तालिम प्रदान गर्ने, पुरस्कृत गर्ने र सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने लगायतका उद्यमी बन्नका लागि आवश्यक पूर्ण प्याकेजको कार्यक्रम भएकोले नै नेपाली युवाहरूमा उत्साह थपिएको र यसलाई सफल बनाउन मन्त्रालय, ब्याङ्क र फाउन्डेसनले मिलेर काम गरिरहेको बताउनुभयो। अब खेलकुद समाचार। उपहार गोलबाट अग्रता लिएको एपीएफले पुलिसमाथि 2-1 को सङ्घर्षपूर्ण जित निकाल्दै राजधानीमा जारी महिला राष्ट्रिय लिगमा अपराजित यात्रालाई कायमै राखेको छ। 7 दोबाटो स्थित एन्फा मैदानमा सोमबार भएको पहिलो खेलमा एपीएफले पुलिसलाई 2-1 ले हराउँदै जितको लयलाई निरन्तरता दिएको हो। पहिलो हाफ गोल रहित बराबरी खेलेका विभागीय डर्बीमा पुलिसले 59औं मिनेटमा उपहार गोल दिएपछि आफै दबावमा परेको थियो। घेम कुमारी गुरुङले गोल गर्दा एपीएफले अग्रताको अवसर पाएको थियो। दबाव दिँदै खेल पस्किएको पुलिसका लागि अमृता जैसीले 75औं मिनेटमा गोल गर्दै एपीएफ विरुद्ध खेल बराबरीमा ल्याएकी थिइन्। अघिल्ला खेलमा फराकिलो जित निकाल्दै अपराजित यात्रालाई कायम राखेको एपीएफले खेल सकिन 4 मिनेट बाँकी रहँदा वैकल्पिक खेलाडी रबिना गोलेले गोल गर्दै एपीएफलाई 2-1 को अग्रता दिलाइन्। त्यसपछि दबावमा परेको पुलिसले खेलमा फर्किन
निकै प्रयास गरे पनि सफल हुन सकेन र एपिएफले पुलिसमा सङ्घर्षपूर्ण जित निकाल्न सफल भयो। रोमाञ्चक जित निकालेको एपिएफले 10औं खेलमा अपराजित यात्रालाई निरन्तरता दिँदा उपाधि नजिक समेत पुगेको छ। 10 खेलबाट स्पष्ट 30 अङ्क जोडेको एपिएफ शीर्ष स्थानमा यथावत रहँदा अङ्क गुमाएको पुलिसको 10 खेलबाट 14 अङ्क भएको छ। पराजयसँगै पुलिसको उपाधि उचाल्ने समीकरण समाप्त भएको छ। लिग अन्तर्गत सोमबारै भएको दोस्रो खेलमा विराटनगर महानगरपालिकाले वालिङ नगरपालिका स्याङ्जालाई 1-0ले स्तब्ध बनाएको छ। 35औं मिनेटमा भारतीय खेलाडी आशा कुमारीले गरेको गोल निर्णायक बनेको थियो। विपक्षी खेलाडीले लडाएपछि प्राप्त फ्रीकिकमा आशा कुमारीले बललाई जाली चुमाउन सफल भएकी थिइन्। दोस्रो हाफमा पाएका केही राम्रा अवसरलाई सदुपयोग गर्न नसक्दा वालिङ अङ्क सुम्पिन बाध्य भयो। जितसँगै विराटनगरले 10 खेलबाट 13 अङ्क जोडेको छ। विराटनगर तालिकाको 5औं स्थानमा रहँदा अङ्क सुम्पिएको वालिङको 14 अङ्क छ। वालिङ तालिकाको तेस्रो स्थानमा छ। पुलिससँग समान अङ्क भए पनि गोल अन्तरका आधारमा वालिङ तेस्रो स्थानमा अटाएको हो। अब मौसम समाचार। आज राति देशभर मौसम सामान्यतया बदलिरही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको 3 वर्ष पूरा भएको छ। सरकारले आफ्नो 3 वर्षे कार्यकाल विकास निर्माण र मानव विकास सूचाङ्कमा सुधारका आधारमा निराश हुनुपर्ने कुनै कारण नरहेको दावी गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन आयोगको शैली ठिक नभएको बताउनु भएको छ। निर्वाचन आयोगले नेकपाका दुई पक्षलाई लडाउन भूमिका खेलेको सभापति देउवाको आरोप छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक भन्दै संयुक्त वक्तव्य जारी गरेका पूर्व प्रधान न्यायाधीशहरूले आफूहरूले संविधानको मात्रै बाटो देखाउने काम गरेको बताएका छन्। संविधान सार्वजनिक लिखित भएको र यसबारे कसैले पनि छलफल र चर्चा गर्न पाउने उनीहरूको भनाइ छ। पश्चिमी अफ्रिकी देश गिनियामा फेरि इबोला भाइरसको प्रकोप देखा परेको छ। इबोलाको संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 7 जनामा संक्रमण देखिएको छ। संक्रमण बढेपछि त्यहाँको सरकारले अन्तर्राष्ट्रिय स्वास्थ्य नियमावली अनुरूप महामारीको घोषणा गरेको छ। राष्ट्रिय महिला लीग फुटबलमा विराटनगर महानगरपालिका विजय भएको छ। सातबाटो स्थित इन्फा मैदानमा आज भएको दोस्रो खेलमा विराटनगर महानगरपालिकाले वालिङ नगरपालिका स्याङ्जालाई 1-0ले स्तब्ध बनाएको हो। जितसँगै विराटनगरले 10 खेलबाट 13 अङ्क जोडेको छ। विराटनगर तालिकाको 5औं स्थानमा रहँदा अङ्क सुम्पिएको वालिङको 14 अङ्क रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।